आजको भिडियोमा म तपाईँलाई टिकटक आइडीमा भिडियो बनाएर कसरी हाल्ने, राम्रो राम्रो भिडियोहरू कहाँबाट लिएर हाल्न सकिन्छ भनेर सिकाउँछु है त। तपाईँले टिकटकमा भिडियो खिचेर हाल्नुभयो होला, फोटोको पनि भिडियो बनाएर त हाल्नुभयो होला, तर त्योभन्दा पनि राम्रो राम्रो अरू भिडियोहरू चाहियो भने कहाँबाट लिएर चाहिँ हामीले टिकटकमा युज गर्न सक्छौँ टेक्स्टहरू राखेर भनेर त्यो सिकाउँछु। हुन त सबैसँग टिकटक आइडी छ नै होला, तपाईँसँग पनि छ होला। सुरुमा तपाईँले अब यसरी आफैले भिडियो चाहिँ खिचेर पनि राख्न सक्नुहुनेछ। पहिलो कुरा चाहिँ जुन फोटोको गरे पनि हुन्छ अथवा 15 सेकेन्डको भिडियोहरू चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। 60 सेकेन्ड अनि 10 मिनटको एक्सेस दिएको छ अहिले टिकटकले, 10 मिनटसम्मको भिडियो तपाईँले हाल्न सक्नुहुनेछ। अनि इफेक्ट लगाएर पनि तपाईँले भिडियोहरू चाहिँ बनाउन सक्नुहुन्छ। यो चाहिँ भयो अप्सन है। इफेक्ट पनि एकदम राम्रो राम्रो आएको छ अहिले टिकटकमा, जस्तो यो इफेक्ट पनि एकदम राम्रो छ। यसमा यसरी कुनै पनि गीतलाई तपाईँले रेकर्ड गरेर चाहिँ राख्न पनि सक्नुहुनेछ। यो भयो टिकटकले दिएको अप्सन। त्यसपछि यदि तपाईँलाई अरू भिडियोहरू हाल्न मन छ, अन्तबाट ल्याउन मन छ भने अर्को कुरा, त्योभन्दा अगाडि म तपाईँले के भन्छु भने क्यापकटमा पनि धेरै ट्याम्प्लेटहरू छन्, जुन ट्याम्प्लेट युज गरेर पनि तपाईँले एकदम राम्रा राम्रो स्टाइलिसहरू भिडियोहरू बनाउन सक्नुहुनेछ। क्यापकट पनि टिकटकले नै दिएको यो भिडियो सफ्टवेयर हो। यो क्यापकटमा गइसकेपछि तपाईँले यहाँनिर साइडमा एउटा ट्याम्प्लेट देख्नुहुन्छ नि, त्यो ट्याम्प्लेटमा क्लिक गर्नुहोस्। अनि ट्याम्प्लेटमा क्लिक गरिसकेपछि यो विभिन्न इफेक्टहरू रहेको छ, एकदम राम्रा राम्रो इफेक्टहरू रहेका छन्, जुन तपाईँले फोटो अनि भिडियोहरू यसमा अप्लाई गरेर बनाउनु भयो भने एकदम राम्रो राम्रो भिडियोहरू इफेक्टसहित बन्नेछन् है त। यो इफेक्ट तपाईँले आफ्नो फोटो तथा भिडियोमा हाल्न सक्नुहुनेछ। यो त भयो क्यापकटले दिएको अप्सन। र यी बाहेक टिकटक र क्यापकट बाहेक तपाईँले अन्तबाट पनि भिडियो लिएर राख्न सक्नुहुनेछ। त्यसलाई चाहिँ फरक खालको जुन ट्याम्प्लेटमा राखेर इफेक्ट राखेर बनाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ आफ्नो कुनै एउटा ब्राउजरमा जानुहोस्, जस्तो क्रोम ब्राउजरमा गएँ म है। अनि क्रोम ब्राउजरमा गइसकेपछि त्यहाँनिर के टाइप गर्नुहोस् भने तपाईँले यहाँ pixel.com भनेर टाइप गर्नुहोस्। pixel.com भनिसकेपछि यो साइटमा धेरै फोटो अनि भिडियोजहरू तपाईँले फ्री रूपमा पाउन सक्नुहुनेछ। भिडियोजमा क्लिक गर्नुहोस् यसरी, अनि त्यसपछि यहाँनिर टाइप गर्नुहोस्। के चाहिँ टाइप गर्ने तपाईँले, जस्तो एउटा नेचरको भिडियो राखौँ है त हामी, ल अनि नेचरलाई यहाँ मैले टाइप गरेँ। यदि यसैसँग रिलेटेड धेरै भिडियोजहरू तपाईँले देख्न सक्नुहुनेछ। यहाँ सबै भिडियो फ्री हुन्छ भन्ने त छैन, तर म्याक्सिमम भिडियो फ्री हुन्छ। कुनै कुनै थोरै मात्र पिएमा पनि राखेको हुन्छ। सायद पिएको भिडियो हामीलाई किन चाहियो होइन, हामीलाई एउटा नेचरको भिडियो लिउँ। यो सबै भिडियो चाहिँ तपाईँको फ्री हो है त। यसमा एकदम राम्रो राम्रो भिडियोहरू पाउन सकिन्छ। फ्लावर टाइप गर्नुहोस्, रोज अथवा जुनसुकै छ नि तपाईँले चाहिने त्यस्तै भिडियोहरू तपाईँले यहाँ क्लिक गरेर बनाउन सक्नुहुनेछ। अनि जस्तो मैले एउटा भिडियो डाउनलोड गरेर देखाउँछु ल म तपाईँलाई, जस्तो यो खोलाको अथवा यो मुनसहित फ्लावरको डाउनलोड गरौँ न। र यसलाई हेर्नुहोस् है, फ्री डाउनलोड भनेर दिएको छ नि यहाँ। अनि यो भिडियो तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर साइडमा क्लिक गर्दाखेरि यो जुन साइज हो एसटी फुल होइन, कुनमा तपाईँले डाउनलोड गर्नु मन छ त्यसमा तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ। यसमा गएर मैले यो फुल एचडीमा डाउनलोड गरेँ। हेर्नुहोस् है, यो डाउनलोड हुँदैछ, डाउनलोडिङ फाइल भन्दैछ है त। अब फाइल डाउनलोड भइसक्यो, यसमा तपाईँले ओपन गर्नुहोस्। यो भिडियो तपाईँको मोबाइलमा डाउनलोड भइसकेको छ। यसलाई तपाईँले टिकटकमा लगेर युज गर्न सक्नुहुनेछ। यो त भयो pixels.com भिडियो। र योभन्दा अर्को उपाय पनि के छ भने, तपाईँले टिकटकमा भिडियो हाल्नको लागि इन्स्टामा पनि धेरै भिडियोहरू हुन्छन्, यस्तो राम्रो राम्रो भिडियो हुन्छन् है, जुन भिडियो चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो टिकटकमा युज गर्न सक्नुहुनेछ। इन्स्टा खोल्नुहोस्, इन्स्टा आइडी छैन भने बनाउनुहोस्, छ भने पनि खोल्नुहोस्। अनि यो सर्चमा जानुहोस् र तपाईँ यहाँ डाइरेक्ट भिडियोमा जानुभयो भने तल तल सार्दै जानुहोस्, धेरै भिडियोहरू तपाईँले देख्न सक्नुहुनेछ। नत्र भने यो सर्चमा पनि तपाईँले धेरै भिडियोहरू फोटोहरू एकदम राम्रो राम्रो फोटो भिडियोहरू देख्न सक्नुहुनेछ। यी कन्टेन्टहरू भनेको रियुज कन्टेन्ट हुन चाहिँ यो मान्छेले प्रयोग गरिसकेको उनीहरूले हालेको भिडियो हो, तर पनि भोइस चेन्ज गरेर हामीले यिनीहरूलाई टिकटकमा युज चाहिँ गर्न सक्छौँ। एकदम राम्रो राम्रो भिडियोहरू हुन्छ है। इन्स्टामा पनि तपाईँले देख्नुभएकै होला, यस्तो खालको एकदम नेचुरल भिडियोहरू पनि हुन्छ है।
अनि विभिन्न भिडियोहरू रहेका छन्। एउटा भिडियो डाउनलोड गरेर म तपाईलाई देखाउँछु। जस्तो यो भिडियो मैले डाउनलोड गर्न खोज्दैछु है, यो भिडियो डाउनलोड गर्न खोजे भने तपाईले यो भिडियोलाई डाउनलोड गर्नु भन्दा अगाडि त्यसको लागि डाउनलोडर चाहिन्छ, इन्स्टाको डाउनलोडर चाहिन्छ तपाईलाई है। इन्स्टाको डाउनलोडर चाहिँ कहाँबाट ल्याउने भन्दाखेरि, यदि तपाईँ आइफोन युजर हुनुहुन्छ भने सियरी डाउनलोड गर्नुहोस्, यदि होइन तपाईँ एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईँले डाउनलोड गर्नका लागि भिडियो डाउनलोडर युज गर्नुहोस् है। जस्तो कि डाउनलोडर, भिडियो डाउनलोडर, यो भिडियो डाउनलोडर सर्च गर्नुहोस् तपाईँ आफ्नो प्ले स्टोरमा, अनि यो भिडियो जुन डाउनलोड गर्नका लागि यो भिडियो डाउनलोडर चाहिँ तपाईँले डाउनलोड गर्नुहोस् है। देखिसक्नुभयो, यदि तपाईँ एन्ड्रोइड युजरको लागि यो भिडियो डाउनलोडर हो। अनि तपाईँ डाउनलोड गरिसकेपछि यो इन्स्टामा जानुहोस् है। यही भिडियो चाहिँ मैले तपाईँलाई डाउनलोड गरेर देखाउँछु। त्यसपछि तपाईँ सेयरमा जानुहोस् है, जुन अघिको डाउनलोडर डाउनलोड गरिसकेपछि सेयरमा जानुहोस्। जुनसुकै पनि भिडियो तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ, यस्तो राम्रो राम्रो भिडियो छ। त्यसपछि भिडियो डाउनलोडरमा क्लिक गर्नुहोस्। यदि तपाईँ आइफोन भए चाहिँ सेयर इटमा क्लिक गर्नुहोस् है, सेयर इटको अप्सनमा। अनि अलिकति टाइम लागे पनि एकछिनमा देखाउँछ यो। हेर्नुहोस्, अघि भर्खर हामीले सेलेक्ट गरेको भिडियो यसरी देखायो। अनि यो रेडमा क्लिक गर्नुहोस्, रेड प्लस व्हाइटको यो देखाएको छ एरो, यसमा क्लिक गर्नुहोस्। अनि यस्तो अप्सन आउँछ, क्लोज अथवा डाउनलोड। हामीले यसलाई डाउनलोडमा क्लिक गर्ने। त्यसपछि यो डाउनलोड हुँदैछ, त्योभन्दा अगाडि यहाँनिर अलिकति एड देखायो, यसले डाउनलोड भइसक्यो है त यो। यदि त्यो डाउनलोड गरेको भिडियोलाई तपाईँले इफेक्ट राखेर राख्न चाहनुहुन्छ भने पनि तपाईँ इन्स्टाको इफेक्ट पनि युज गर्न सक्नुहुनेछ है तपाईँले। त्यसको लागि तपाईँ इन्स्टामा जानुहोस् है, अनि त्यसपछि प्लसमा क्लिक गर्नुहोस्। अनि प्लसमा क्लिक गरिसकेपछि जुन अघिको भिडियो छ, अघिको भिडियोलाई क्लिक गर्नुहोस्। अघिको भिडियोलाई क्लिक गरिसकेपछि यो हामी यो एरो छौँ, एरोमा हामी क्लिक गरौँ। अघिको भिडियोमा जुन एरो लगाएपछि हामी जान्छौँ एडिटमा, र यहाँनिर गइसकेपछि है तपाईँले यो छ नि इफेक्ट राख्नको लागि यो थ्री स्टार देख्नुभयो होला तपाईँले, यो थ्री स्टार रहेको छ, यो थ्री स्टारमा चाहिँ तपाईँले क्लिक गर्नुहोस्। अनि यहाँ धेरैवटा इफेक्टहरू छन्, जुन इफेक्ट एकदम धेरै टिकटकमा युज भएको तपाईँले देख्नुहुन्छ। र आज सर्च गरेर म तपाईँलाई एउटा ओल्ड फ्लेमको एउटा इफेक्ट राखेर देखाउँछु, जुन इफेक्ट धेरैभन्दा धेरै टिकटकमा युज भएको छ, जुन स्याड स्टोरी राखेर मान्छेले धेरै युज गरेको देख्छु मैले। र हेर्नुहोस् है त यो इफेक्ट, ओल्ड फ्लेम भन्ने इफेक्ट मैले यहाँ क्लिक गरिसकेपछि यसो देखाएँ। यो इफेक्ट तपाईँले याद होला, धेरैले युज गर्नुहुन्छ यो इफेक्ट। अनि हामीले यसलाई सेभ गरौँ। हेर्नुहोस् है, थ्री स्टारको छेउमा हाम्रो यो सेभको बटन छ, यसमा क्लिक गर्छौँ र यसलाई हामी सेभ गर्छौँ। सेभ गर्नको लागि यसले प्रोसेसिङ भनिरहेको छ, अलिकति टाइम लाग्छ है यो प्रोसेसिङ हुनको लागि। त्यसपछि यो सेभ भयो है, यो भिडियो हाम्रो सेभ भइसकेको छ। यसलाई हामी क्लोज गरौँ इन्स्टालाई। जुन भिडियो हाम्रो ग्यालेरीमा सेभ भएको छ त्यो भिडियो यस्तो देखिन्छ। अब तपाईँले थाहा पाउनुभयो यो इफेक्ट धेरैभन्दा धेरै युज गरेर टिकटकमा भिडियोहरू हुने गर्दछ, कसरी बनाउने भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। तपाईँले आफ्नो इन्स्टामा गएर यो भिडियोलाई एडिट गरेर यस्तो खालको इफेक्ट, यस्तो खालको धेरै अरू इफेक्ट पनि छन् युज गर्न सक्नुहुनेछ। अब हामी यो भिडियो हाल्छौँ लगेर टिकटकमा, बट टिकटक एप खोलौँ। त्यसपछि अनि एउटा सङ चुज गर्छौँ है त हामी। लाइक गरेको सङ माध्यमबाट म लिन चाहन्छु एउटा, ल यही गीतलाई म राख्न खोजेँ है त। अब यो युज गरौँ यो म्युजिकलाई, अनि त्यसपछि हामी अघिको भिडियोलाई क्लिक गरौँ। हेर्नुहोस् त यो भिडियोलाई मैले राख्दैछु है त। त्यसपछि यो आयो, यसको ओरिजिनल साउन्ड चाहिँ रिमुभ हुन्छ। अनि हामी यसैले टेक्स्ट राखेर पनि अपलोड गर्न सक्छौँ, अनि त्यतिकै पनि अपलोड गर्न सक्छौँ है। जस्तो एउटा यसै गीतको बोलको गीत राखौँ, हुने
जस्तो यो मैले राखेँ हैन यसरी फरक फरक फ्रन्टमा फरक फरक तरिकाले राख्न सकिन्छ है त्यसपछि इमोजी राखौ कुनै इमोजी स्याड सिनहरू राख्नुहुन्छ भने चाहिँ एकदम राम्रो देखिन्छ है यो इफेक्टमा जस्तो बनाउनु मन लाग्छ तपाईँलाई त्यस्तै बनाउनु होला है राख्न त भिडियोहरू राख्नु नै हुन्छ होला तपाईँले है यसरी चाहिँ यो इफेक्ट राखेर तपाईँले राख्न सक्नुहुनेछ राम्रो देखिन्छ अनि भ्युज पनि राम्रो आउँछ यस्तो भिडियोहरूको यसरी तपाईँले अब टाइटल लेख्न पनि सक्नुहुनेछ अथवा टाइटलमा तपाईँले यसैलाई सेलेक्ट गर्नुहोस् अनि कपी गर्नुहोस् अनि लगेर यसमा पेस्ट गरिदिनुहोस् के ट्याग गर्न मन छ भने ट्याग गर्नु होला नत्र भने पोस्ट गरिदिनुहोस् पोस्ट पनि भइसक्यो अनि पोस्ट भइसकेपछि तपाईँले तपाईँले यसरी नै बनाउनु भयो भने यस्तो देखिन्छ मैले बनाएको भिडियो यस्तो देख्यो जुन अलिक प्रोफेसनल तरिकाको देखिन्छ यसरी तपाईँले यो पनि मैले त्यस्तै गरी बनाएर राखेको हो हेर्नुहोस् है यस्तै धेरै भिडियोहरू छन् जुन भिडियो तपाईँले पनि बनाएर राख्न सक्नुहुनेछ यसरी टिकटकमा भिडियोहरू राख्न सक्नुहुनेछ एकदम राम्रो राम्रो भिडियोहरू पनि छन् त्यो भिडियोहरूलाई तपाईँले डाउनलोड गरेर यसरी नै बनाएर अथवा टेक्स्टहरू मात्रै राखेर तपाईँले राख्न सक्नुहुनेछ है त